हेलो नमस्कार स्वागत छ फेरि पनि तपाईहरुलाई यस हाम्रो युट्युब च्यानलमा। आज म हजुरलाई हैन यो हवाई मेट 10 प्रो को FRP हैन बाइपास गरेर देखाउन गइरहेको छु। अब हामी अगाडि बढ्छौं है। भेरिफाई भनिरहेछ हैन, भेरिफाई अकाउन्ट भनौँ हैन। अब हामी यसलाई भेरिफाई गर्ने है। अब हामी मोबाइललाई अफ गर्ने, सुरुमा मोबाइललाई हामी अफ गर्ने है। मोबाइललाई अफ गर्ने, अफ गरिसकेपछि हामीले यो ब्याक प्यानल निकालेका छौँ, निकाल्नु पर्ने पनि हुन्छ। अनि यसको टेस्ट पोइन्ट भनेको यहाँ छ, यो पोइन्ट र ग्राउन्डमा टच गरेर हामी कनेक्सन गर्छौँ। यसको टेस्ट पोइन्ट पत्ता लाग्छ हैन, टेस्ट पोइन्ट कनेक्ट हुन्छ हैन। अब हामी कम्प्युटरमा जान्छौँ हैन, कम्प्युटरमा गएर हामी डिभाइस म्यानेजरमा गएर ओके। अब हामी कहाँ जाने भन्दाखेरि टेस्ट पोइन्ट यसको यो हो हैन, यो टेस्ट पोइन्ट हो। हामी अब कम्प्युटरमा जान्छौँ हैन। कम्प्युटरमा गएर हाम्रो यो MRT टुल्स ओपन गरिसकेपछि हैन, हामी यो डिभाइस म्यानेजरमा जाने हो, क्लिक गर्ने हो। यसमा क्लिक गरिसकेपछि हामी दुईटा आयो ओके। अब हामी यसलाई अब कनेक्ट गर्ने है, मोबाइलसँग कनेक्ट गर्ने। के भन्दाखेरि यो पोइन्ट हैन, यो पोइन्ट र ग्राउन्ड दुईटा टच गरेर हामी USB पोर्ट लगाउने है, USB लगाउने है। ओके। अब लागिसक्यो हैन, यसको ड्राइभर लिइसक्यो। यहाँ कहाँ लियो भने यो होला हैन, हो यही हो हवाई USB कम भइसक्यो हैन। अब हामी यसलाई के गर्ने, यतिकै छोड्दिने, यतिकै राख्ने हैन अहिले। अनि अब हामी के गर्ने भन्दाखेरि यसलाई मिनिमाइज गरिदिने। त्यसपछि हामी हवाई फ्ल्यास टुल्समा जाने है। यो ओपन भइसक्यो नि हैन। अनि ओपन भइसकेपछि हामी के गर्ने भन्दाखेरि यहाँनेर जाने, यसमा जाने हैन। त्यसपछि यहाँ यसको यो सेलेक्ट गर्ने पोर्ट हैन। त्यसपछि स्टार्ट गरिदिने है। बुट राइट हुँदैछ यसको, अझै बुट राइट हुन्छ हैन। यति भइसक्यो। अब हामी के गर्ने भन्दाखेरि यसलाई अब एकछिन, अब हामी यहाँ जाने हैन, यहाँ जाने, यहाँ यसको अब यो ADB भइसक्यो हैन। अब हामी के गर्ने भन्दाखेरि यहाँ जाने, अनि यो अनलक एकाउन्टमा जाने, त्यसपछि इरेज FRP गर्ने, अनि त्यसपछि हामी स्टार्ट गरिदिने है। ओके। अब हाम्रो मोबाइल रिस्टार्ट हुँदैछ, हाम्रो इरेज FRP भइसक्यो हैन। के मोबाइल अब रिस्टार्ट हुँदैछ। ओके। अब हाम्रो फ्याक्ट्री रिसेट पनि भयो हैन, फ्याक्ट्री रिसेट लो लेभल हुँदैछ, यो हुँदैछ। यो 100 सम्म पुग्छ है। रिसेट सक्सेसफुल भयो हाम्रो है। अब रिस्टार्ट हुन्छ मोबाइल।
अब यति भइसकेपछि हामी अब नेक्स्ट गर्ने है स्टार्ट गर्ने स्किप गर्ने के सेटअप न्यू हैन स्किप गर्ने स्किप ओके ल अब हाम्रो मोबाइल चालु भयो है अब लेटर सबै मिलाउने ओके मेनुअली अपडेट इनेबल गर्ने मेनुअली अपडेट मेनुअली गर्ने ओके थ्यांक यू ओके ल अब थ्यांक यू फर वाचिङ भिडियो हेर्दिनु भयो धेरै धेरै धन्यवाद हैन लाइक गरिदिनु होला शेयर सब्स्क्राइब गरिदिनु होला